नेपालमा 2046 पछि यो 30 वर्ष 32 वर्षको पिरियडमा यहाँले चाहिँ जीवित नेता मध्येमा यहाँ सबैभन्दा लामो समय प्रधानमन्त्री हुनुभएको मैले यसो आँकडा पाएको छु, किनकि यहाँभन्दा बढी गिरिजाप्रसाद कोइराला मात्रै सम्भवतः प्रधानमन्त्रीको पदमा हुनुहुन्थ्यो। यसका लागि म बधाई दिन चाहन्छु। तर सँगसँगै कतिपय मिडियामा यस्तो आउँछ कि प्रधानमन्त्रीज्यूले यो समयमा काममा भन्दा पनि आफ्नो यो इमेज व्यवस्थापनमा बढी समय खर्च गर्नुभयो भन्ने टिप्पणी नेपालको कतिपय मिडिया र बाहिर पनि आइरहेको छ। यसमा मेरो प्रधानमन्त्रीज्यूको प्रतिक्रिया जान्न चाहन्छु। दोस्रो चाहिँ कतिपय हेल्थ एक्सपर्टहरूले अब कोरोना चाहिँ हाम्रो गाउँगाउँमा पस्यो, गाउँगाउँमा चाहिँ नियन्त्रण गर्न सहरमा भन्दा अलिकति जटिल छ दुई तिनवटा कारणले गर्दा। एउटा चाहिँ के भने गाउँमा कन्ट्याक्ट ट्रेसिङ पनि छैन, मान्छेहरूको अलिकति त्यो कोभिड प्रोटोकल पनि अलि राम्रोसँग फलो भएको छैन, र अनि त्यसको चाहिँ त्यो काम डाउन हुने पेस अलिक स्लो छ। त्यो भएको कारणले गर्दा यो विदिन 2-3 मन्थ्समा यो तल जाला भन्ने चाहिँ आकलन गर्न गाह्रो छ। फेरि लगत्तै फेस्टिभ सिजन सुरु हुँदैछ, त्यो कारणले गर्दा यति छिट्टै चुनावको माहौलमा र भ्याक्सिनेसन पनि अवरुद्ध भएको कारणले गर्दा सम्भव होला र भन्ने एउटा प्रश्न छ। यो सरकारको पछिल्लो स्टेप चाहिँ भारतीय ग्रिन सिग्नलमा या भारतीय कन्सल्टेसनमा भइरहेको छ भन्ने कतिपय नेपालको मिडिया, बाहिरको मिडिया, विशेष गरी इन्डियन मिडिया र कतिपय अवस्थामा राजनीतिक परिघटनाले हो कि जस्तो गर्न मिल्ने खालको अनुमानहरू र सङ्केतहरू पनि देखिन्छ। यहाँप्रति यहाँको के छ भनाइ? धन्यवाद हजुर। एउटा अन्तिमबाटै गरौँ। यो राम्रो काम कुनै भयो केही भयो भने मैले गरेको भन्ने चलन हुन्छ। तपाईँले यदि हिंसाको बाटो अप्नाइरहेको विप्लव समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने वास्तविक भूमिका कसको थियो भनेर तपाईँले नेपालका राजनीतिकै कसैलाई सोध्नुभयो भने त्यो चाहिँ मेरो थियो भनेर उसले आफ्नै नाम लिन्छ। हुन चाहिँ उसले भइसकेपछि त्यो काम भइसकेपछि मात्रै थाहा पाएको पनि हुनसक्छ। तर उसले भन्दाखेरि मैले भन्छ त्यस्तो, अब मैले गरेँ भनेर कसैले जस लिने खोज्नु त्यो बेग्लै कुरा हो। तर एउटा म यहाँहरूलाई के बताऊँ भने म नेपालको सार्वभौमसत्ता र स्वाधीनतालाई साह्रै महत्त्व दिन्छु र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नुपर्छ, व्यवहारमा उतार्नुपर्छ भन्ने ठान्छु। यसर्थ कसैसँगको सल्लाह मसविरा आफ्नो देशको आन्तरिक राजनीतिमा आन्तरिक राजनीतिको कुनै हिसाबको निरिकोलमा पुर्याउने कुरामा वा त्यसलाई गति दिने कुरामा कुनै पनि कुरामा कसैको बाह्य हात वा हस्तक्षेप जस्ता कुराहरू हामी त्यसलाई स्वीकार्दैनौँ। त्यसो भएर त्यो कुरामा कुनै सत्यता छैन। यसका निम्ति अभ्यास धेरै भए, जस्तो हामीले कोभिडका बारेमा भारतसँग कुरा गरेका छौँ, विकासका बारेमा, व्यापारका बारेमा, आयात निर्यातका बारेमा, थुप्रै कुराहरूको बारेमा, विद्युतका बारेमा, विभिन्न आयोजनाहरूका बारेमा कुरा गरेका छौँ, पारस्परिक सहयोगका बारेमा कुरा गरेका छौँ। कुरा विभिन्न तहमा भइराखेका छन्। मैले अघि पनि भने कोभिडको सम्बन्धमा पनि उच्च तहमा वार्ता भइराखेका छन्, विभिन्न विषयमा कुरा भइराखेका हुन्छन् छन्। तर हाम्रो आन्तरिक राजनीतिमा बाह्य प्रभाव कुनै पनि हिसाबले कुनै पनि मात्राको कुनै पनि प्रभाव पर्ने गरी हामी कुनै व्यवहार गर्दैनौँ। अब तपाईँले देख्नुभएको होला, एउटा कृत्य कागज आयो, मैले र भारतीय रहका प्रमुखले गरेको हस्ताक्षर सहितको एउटा कागज भनेर बजारमा ल्याइयो। त्यसमा अनअफिसियल ट्रान्सलेसन भनियो। अनअफिसियल ट्रान्सलेसन ट्रान्सलेटेड प्रति चाहिँ इङ्ग्लिसमा छ, भनेपछि त्यो अर्कै भाषामा अफिसियल कपी चाहिँ खास हस्ताक्षरित कपी अर्कै भाषामा रहेछ। अर्कै भाषामा जब हस्ताक्षरित कपी छ भने कुन भाषामा हुँदो हो? अनुवाद गरियो अनअफिसियल भने अनअफिसियल अनुवाद अरू कसैले गरेकोमा मेरो र भारतका रहका प्रमुखको हस्ताक्षर हुन्छ होला त्यहाँ?
तपाईहरु दुई जनाले अर्को भाषामा सही गर्नुभयो, मैले त्यसको अनुवाद गरे र त्यो अनुवाद प्रकाशित गरे भने तपाईहरुले गरेको हस्ताक्षर पनि त्यसैमा हुन्छ होला र एस्ता केटाकेटी खेल जस्ता बदनाम गराउने खालका कुराहरु झुटा कुराहरुको प्रचार प्रायोजित ढंगले बडो मेहनतका साथ त्यो प्रायोजन गरियो र त्यसलाई प्रचारित गरियो। यसबाट तपाई बुझ्न सक्नुहुन्छ कि यस्ता आरोपहरूका पछाडि सत्यता के छ। यस्ता थुप्रै आरोपहरू छन् जो झुटा छन्, निराधार छन्, वाह्यात। अब अहिलेको केलाई बनाउन खोजेको छ भने जसपाको मन्त ठाकुरजीको पक्ष हो, उहाँको पक्षसँग मेरो निकटता अलिकति सहकार्य भयो। उहाँहरूको पार्टीका बिचमा अन्तर्विरोध छ, दुई पक्ष भइराखेको छ। उहाँहरूले पार्टी एकीकरण गर्नुभयो तर मिलिराखेको छैन। जस्तो नेकपा एमाले र माओवादी केन्द्र एकीकरण गर्यो त्यो मिलिराखेको थिएन, त्यो पछि डिभिजनमै गइसक्यो। यो पार्टीका मान्छेले दाम्लो छिनाएर पार्टी फुटाउन हुने, यो पार्टीका मान्छेले दाम्लो छिनालेर पार्टीमा हुँदाहुँदै पार्टीको वरिष्ठ नेता हुँ भनेर आफ्नो सरकार ढालेर प्रमुख प्रतिपक्षी दलको नेताको नेतृत्वमा सरकार बनाऊ भनेर हस्ताक्षर गर्दा कसैको खेल नहुने, अनि त्यहाँभित्रको कन्ट्राडिक्सनमा एक पक्षले उनीहरूलाई साथ दियो, उनीहरूलाई एक पक्षले साथ दिएपछि अर्को पक्षले मलाई साथ दियो स्वाभाविक हो। त्यसो भएपछि अनि अरूको इसारा, अरूको खेल, अरूको प्रायोजन, यस्तो खालको कुराहरू भन्नु भनेको यो सरासर के भने झुटो र अत्यन्तै गलत नियतका साथ उठाइएको उछालिएको विषय हो। यो यसमा कुनै सत्यता मात्रै नभएको होइन कि दुराग्रह समेत छ। गाउँसम्म कोभिड नियन्त्रणको कुरा जहाँसम्म छ त्यो हो, गाउँतिर अलिकति स्प्रेड गरेको पाइएको छ र त्यसलाई हामीले गाउँसम्म पनि गाउँ गाउँका अस्पतालसम्म पनि अक्सिजन लगायतका साधनहरू पुर्याएका छौँ र यदि जरुरत पऱ्यो भनेदेखि साधन सम्पन्न ठाउँहरूमा पनि पुर्याउँछौँ। धेरै दुर्गम ठाउँहरूमा कोभिड अहिले पनि पुगेको छैन, धेरै दुर्गम ठाउँहरूमा अलिक सुगम ठाउँहरूमै पुगेको छ र त्यसलाई नियन्त्रण गर्न सकिने नै स्थितिमा छ। इमेजको चिन्ता नगरेर काम गर्नेहरूले के गरेका थिए, काम नगरेर इमेजको चिन्ता गर्नेले चाहिँ के गरेका छ त्यो तुलना गरेर हेर्नुहोस् न। ठिक छ, विगत 2047 सालदेखि यताको हिस्ट्री हेरौँ, हाम्रा छिमेकीहरूसँगको सम्बन्धलाई सामान्य राखेर सुमधुर राखेर हामी विकासका काममा अगाडि बढ्नका लागि यो जरुरी थियो। त्यस कारण म दुईवटा देशको भ्रमणमा गएर आएँ। भ्रमणबाट फर्किने बित्तिकै तत्काल षड्यन्त्र सुरु भयो सरकारबाट हटाउने, तर पनि त्यति बेला के काम भएका छन् त्यो तपाईँ हामी हेर्न सक्छौँ त्यति छोटो अवधिमा। त्यस कारण मैले इमेज बढाउने, इमेज बचाउने आदि इमेजका लागि कुद्ने काम गरेँ कि विकास निर्माण गरेँ यस बिचमा पनि देख्न सकिन्छ। विगत 30 वर्षका काम एक तुलोमा हाल्नुहोस्, अर्को तुलोमा अहिले 3 वर्षका काम हाल्नुहोस्। बाटोको सम्बन्धमा हेर्नुहोस्, पुलको सम्बन्धमा हेर्नुहोस्, झोलुङ्गे पुलको सम्बन्धमा हेर्नुहोस्, खाने पानीको सम्बन्धमा हेर्नुहोस्, बिजुलीको सम्बन्धमा हेर्नुहोस्, विद्युतीकरण अहिले 92% उसमा पुर्याइएको छ, लोड सेडिङ हुन दिइएको छैन, नयाँ नयाँ उत्पादनहरू अगाडि बढाइएको छ। अरू मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। सिँचाइका आयोजनाहरू, साना सिँचाइका आयोजनाहरू, सतह सिँचाइका आयोजनाहरू, भूमिगत सिँचाइका आयोजनाहरू कति बनेका छन्, अथवा पुननिर्माणको काम के भएको छ। यो पुननिर्माणको काम मात्रै हेर्नुभयो भने तपाईँ आश्चर्यचकित हुनुहुन्छ कि यति छोटो समयमा कसैले यो गरेको थियो। पर्सा र उसमा पर्सा र बाह्रमा गत वर्ष टोर्नेडोले 869 घर भत्काइदियो, केही महिनाभित्र सेना लगाएर पक्की घर बनाएर, एकाध पक्की घर थिए नत्र छाप्राहरू थिए, त्यस ठाउँमा पक्की घर बनाएर केही महिनाभित्र जनतालाई सुम्पियो। यस्तो हिस्टोरिकल काम नेपालमा कहिले हुने गरेको थियो। फुसका छानाहरूलाई जस्ता पादद्वारा विस्थापित गरिएको छ, गर्ने क्रम जारी छ, यस्तो कहिले भएको थियो। घर भत्किएकालाई म बनाइदिन्छु भनेर सरकारले कहिल्यै जिम्मा लिएको थियो,
अहिले जिम्मा लिएछ। यस्तो कहिले गरेको थियो? यसो भएर यो इमेजका लागि होइन, इमेज होइन कामका लागि। इमेजका पछाडि कुद्यो भने केही पनि कुरा चिरस्थायी हुँदैन, मान्छे चिरस्थायी हुँदैन। मान्छेको नाम पनि बितिसकेपछि कसलाई फुर्सद हुन्छ र धेरै सम्झिन्छ। त्यसकारण यो इमेजका पछाडि कुद्ने होइन, कामका पछाडि लाग्नुपर्छ, काम सम्पन्न गर्नुपर्छ भन्ने मेरो मान्यता हो र म त्यसै अनुसार काम गरिरहेको छु। नमस्ते प्रधानजी, म वीरेन्द्र केएम हो, एबिपी न्युज इन्डियाको लागि नेपाल रिपोर्टर हो। निर्णयले वा तपाईँको मन्त्री परिषदको निर्णयले संसद विघटन भइसकेपछि सबै दलहरू एकातिर छन्, तपाईँ एक्लै एकतिर हुनुहुन्छ, जसपाको एउटा पक्षले तपाईँलाई साथ दिइरहेको छ, र ती दलहरू जो विपक्षमा सुप्रिम कोर्ट समेत गइसकेका छन् त्यो दलले चाहिँ हामी निर्वाचनमा भाग लिँदैनौँ भन्ने खालका पनि वक्तव्यबाजीहरू गरिरहेका छन्। यो अवस्थामा तपाईँले चाहिँ विश्व समुदायलाई कसरी आश्वस्त पार्नुहुन्छ कि तपाईँको निर्वाचनमा उहाँहरूले भाग लिनुहुन्छ, वा विश्व समुदायले चाहिँ तपाईँको निर्वाचनलाई कसरी विश्वास गर्छन्? विगतमा पनि राजा शासनमा निर्वाचन आदि इत्यादिहरू भएकै हो। यो अवस्थामा तपाईँको चाहिँ लजिक के हुनसक्छ? कसरी तपाईँ एक्लै दल र बाँकी जस्तो उहाँहरू चाहिँ सबै सांसदहरूलाई लाम बसाएरै राख्नुको अर्थ पनि यो हो कि विश्वलाई म्यासेज पुर्याउनु कि हामी विपक्षमा छौँ, यो कुरालाई तपाईँले कसरी आश्वस्त पार्नुहुन्छ? मेरो प्रश्न यो हुन्छ, त्यो कुरा चाहिँ त्यो कुरा विपक्षमा कति छन् भन्ने कुरा संसदमै लाइन लाउनु पर्थ्यो, संसदमा लाइन लगाउने समय थियो। संविधानको धारा 76 दुई अनुसार दुई वा दुईभन्दा बढी दलहरू मिलाएर सरकार बनाउनुहोस् भनेर 3 दिनको समय दिएको थियो। लाइन त लगाउनु भएन, सबै एकातिर भन्नुभयो। सबै भनेको शेरबहादुर देउवा र प्रचण्ड मिलेपछि सबै हुन्छ, उहाँहरू दुईजनाको स्ट्रेन्थ जति लाइन कतिपल्ट डब्लै लाइन लाउने कि कसरी लाउने? शेरबहादुर देवाजीसँग 61 होला, प्रचण्डजीसँग 49 होला, गर्दाखेरि 110 नभयो, 121 त मैसँग छ, 3 निकालेँ, 118 त मैसँग छ अहिले पनि। त्यसकारण लाइन लगाएको भनेको कतिको लाइन? यो त के भने एक्लैले चाहिँ नि समूहलाई सबैलाई घेरा गरिदिएँ मैले भने जस्तो नि, सबैलाई घेरामा हालिदिएँ एक्लैले भने जस्तो, त्यस्तो कुरा मात्रै हो। 32 दल अहिले एकातिर छन्, मोहन वैद्यजी के चित्रबहादुर केसीजी कसको दलहरू 32 जति एकातिर छन्, छुट्टै छ उहाँहरूको। विप्लवजीहरू एकातिर हुनुहुन्छ, उहाँहरूको पनि आफ्नै होला। अनि कुन दल? उहाँहरू दुईवटा दल बाहेक नि, नेपाली कङ्ग्रेस 61 सिटसहित र प्रचण्डजी माओवादी केन्द्र 49 सिटसहित, 110 सिटको उहाँहरू लाइन लगाउँदै हुनुहुन्छ। दुईवटा दल नै मिल्यो होला, अरू अरू कहाँ घेराबन्दी हो? उहाँहरू दुईवटा दल भयो, म एउटा दल भएँ, अनि कहाँ सबै एकातिर भयो? मलाई जसपाले साथ दिएको छ, कहाँ एक्लै भयो? अब राप्रपाले उहाँहरूलाई साथ दिएको छ र राप्रपाले त साथ दिएको छैन, नेमकीपाले उहाँहरूलाई साथ दिएको छ त्यो पनि दिएको छैन, नेकपा मालेले साथ दिएको छ त्यो पनि साथ दिएको छैन। कहाँबाट सबै एकातिर आउनुभयो त? सबै एकातिर भन्ने त नगरा मात्रै हो, ड्याम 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 नगरा पिटिएको छ सबै एकातिर भन्ने, सबै एकातिर कहाँ छ? अर्को कुरा, लोकतन्त्रमा कति एकातिर कति अर्कातिर भन्ने कुरा हुन्छ कि त्यसको स्ट्रेन्थको कुरा हुन्छ? अब आउने इलेक्सनमा कुनै दलले बहुमत ल्यायो, अरू सबै दलको चाहिँ माइनोरिटी भयो, बहुमत एउटाले ल्याएपछि त अरू जति भए पनि तिनीहरूको माइनोरिटी हुन्छ नि त, अनि यति दल एकातिर भन्ने हुन्छ कि मेजोरिटीको कुरा हुन्छ? गभर्मेन्ट बनाउने र चलाउने त मेजोरिटीले होला, एक्लैले सरकार चलायो सबै अर्कातिर विरोधमा भयो भने विरोधमा त हुने भयो, साना दल जति भएपछि हारेपछि सबै एकातिर हुने भएन नि विपक्षी भएपछि। त्यसर्थ यो सबै एकातिर भन्ने कुरा साँचो होइन। यदि दलहरूको नै हस्ताक्षर गर्ने हो भने हामी बहुसङ्ख्यामा हुन सक्छौँ, दलहरूकै हस्ताक्षर गर्ने हो, तर यो दलहरूको हस्ताक्षर गरिकुद्ने यो तमासा देखाउने कुराभन्दा काम गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण मैले यो झुटो प्रतिबिम्बहरू नकली प्रतिबिम्बहरू देखाएर मैले कसैलाई दिग्भ्रमित गर्नु छैन। नेकपा एमाले कुनै पनि दुईवटा पार्टीभन्दा एक्लै बढी छ, एक्लै बढी,
निकटतम प्रतिद्वन्दीहरू दोस्रो तेस्रो दुइटै भन्दा एकलै बढी छ। अनि उहाँहरूले चाहिँ लाइनमा देखाउनु भयो फर्जी हस्ताक्षर, त्यो देखाएर के हुन्छ? कारबाहीमा परेका निष्कासित अनुशासनहीन अराजक मान्छेहरूका हस्ताक्षर पेस गरेर के हुन्छ? त्यसकारण यो कुरा सही पनि होइन, ठिक पनि होइन, तरिका पनि गलत, तथ्य पनि गलत। म पङ्कज दास आज तक से जो आपके सहकर्मी प्रचंड माधव नेपाल ये सब पहले आप पर आरोप लगाते थे कि आपने अपने पड़ोसियों के साथ संबंध खराब किया है, खासकर भारत के साथ, वही आजकल नेता आप पर ये आरोप लगा रहे हैं कि आपका उनसे मिली भगत है या उनके उनके साथ उनके समर्थन में आप ये सब जो कुछ भी स्टेप उठा रहे हैं सब उनके समर्थन में उठा रहे हैं, ये चमत्कार कैसे कर दिया आपने इतनी जल्दी? एक और वो लोग कहते हैं कि मैंने पड़ोसियों के साथ संबंध बिगाड़ा, भारत के साथ संबंध बहुत खराब किया, और दूसरी ओर कहते हैं कि भारत के इशारे पर काम कर रहा है। ये दोनों चीज़ एक साथ कैसे हो सकता है? आपका प्रश्न ही खुद जवाब देता है कि इसमें कोई सच्चाई नहीं है। हाँ, पड़ोस में कभी कभार कई सवालों पर मतभेद हो सकते हैं, छोटे मोटे मिसअंडरस्टैंडिंग भी हो सकते हैं, ऐसे मिसअंडरस्टैंडिंग या कोई ऐसे समस्याएं पैदा हुए तो उनको वार्ता के द्वारा हम निपटा सकते हैं, उसका समाधान ढूंढ सकते हैं। बात कर रहा हूँ नेपाल सरकार का पॉलिसी का बात कर रहा हूँ कि नेपाल हमारा, भारत हमारा छिमेकी मित्र राष्ट्र है, नेपाल उनसे मित्रता चाहता है, मित्रता कायम करता है और साझा समस्याओं को मिलकर समाधान करने का इसका पक्ष पोषण करता है, हमारा पॉलिसी वही है। थैंक यू। सम्माननीय प्रधानमन्त्री ज्यू, मेरो नाम भद्र शर्मा हो, म न्युयोर्क टाइम्सको लागि रिपोर्टिङ गर्छु। केही समय पहिले हेल्थ इमर्जेन्सी अर्डिनेन्स आएपछि अब नेपालमा पनि हेल्थ इमर्जेन्सी लाग्ने भयो भनेर सबैमा संशय छ। खास सरकारको तयारी के हो र यो हेल्थ इमर्जेन्सी लागु गर्ने हो भने कहिलेदेखि सरकारले यसलाई लागु गर्दैछ अथवा कहिले घोषणा गर्दैछ भन्ने एउटा। अर्को क्वेसन भनेको यहाँ कोरोना चाहिँ तपाईँको काठमाडौँदेखि गाउँ हुँदै सगरमाथाको खेतसम्म टुप्पोसम्म पुगिसकेको कुराहरू पनि आएको छ बाहिर चाहिँ। भर्खरै अघि प्रधानमन्त्रीजीले कुरा गर्दाखेरि सगरमाथा संवाद मार्फत एउटा म्यासेज डिसिमिनेट गर्ने कुराहरू पनि गर्नुभयो। यसमा हामीले बुझ्दाखेरि धेरै क्लाइम्बरहरू त्यहाँबाट रेस्क्यु गरेर काठमाडौँ पनि आएको छ, उनीहरूले आइसियुमै बसेको फोटोहरू पोस्ट गर्दै नेगेटिभ भएपछि घर गएको खबरहरू दिइराखेको छ। तर हाम्रो पर्यटन मन्त्रालयले त्यो कुराहरू अहिले पनि इन्कार गरिसकेको अवस्थामा केही नेपालको बारेमा नराम्रो खबरहरू हामी सबैले लेखिरहेका छौँ र उनीहरू खुसी पनि छैनन्। खास तपाईँलाई चाहिँ यो सगरमाथामा कोरोना संक्रमण भएको बारेमा के कस्तो सूचना छ, यो बारेमा अलिकति प्रश्न पारिदिनु होला, धन्यवाद। बेस क्याम्पमा यताबाट मानिसहरू जाने हुन्, यताबाट गएका मानिसहरूमा कतै संक्रमण पुगेको पनि हुनसक्छ, जहाँ मान्छे पुग्छन् त्यहाँ संक्रमण पुग्न पनि सक्छ, तर त्यो सगरमाथामै पुग्यो भन्ने कुरा होइन, बेस क्याम्पमा पुग्यो होला, बेस क्याम्पको अलिक तल पुग्यो होला, मानिसहरूको सघन आबादी जहाँ छ बेस क्याम्पमै पनि सघन आबादी हुन्छ, त्यहाँ ठुलै सङ्ख्यामा मान्छेहरू बस्ने गर्छन्, त्यसले गर्दा त्यहाँ छिटपुट पुगेको पनि हुनसक्छ। त्यो अलिकति विवादास्पद छ, मलाई धेरै यकिन जानकारी त छैन, पुगेको भन्ने चर्चा मैले पनि सुनेको छु, तर पुग्यो भने पनि त्यसलाई हामी तत्काल नियन्त्रण गर्छौँ, त्यो एउटा ठाउँ विशेषका लागि नियन्त्रण गर्न धेरै ठुलो कुरा छैन। कहिले कहिले पिसिआर टेस्ट गरेर पनि तत्काल पत्ता नलागेका हुनसक्छ, पछि प्रकट हुनसक्छ, त्यस्ता स्थितिमा त्यो देखा पर्न पनि सक्छ, किनभने त्यो मान्छे जाने नै ठाउँ हो। त्यस कारण मान्छे नजाने ठाउँमा पुगेको भए मान्छे नजाने ठाउँमा कसरी पुग्यो भन्ने हुन्थ्यो, मान्छे जाने ठाउँमा त मान्छे गएपछि टेस्ट गरेर गए पनि कहिले कहिले मिस भइराखेका हुन्छ, टेस्ट पनि 100% रिलायबल हुँदैन, त्यसो भएर त्यो सङ्क्रमण कहीँ भएको पनि हुनसक्छ, त्यसलाई हामी
त्यही गम्भीरताका साथ लिएर कन्ट्रोल गर्छौँ। अर्को के सोध्नुभएको थियो, हामी जनतालाई असुविधा नहोस् भन्ने चाहन्छौँ र यो सामाजिक दूरी कायम राख्नका लागि हामीले यस्ता अहिले जस्तो निषेधाज्ञा जस्ता कुराहरू गरिएको छ, पहिले हामीले लकडाउन गरेका थियौँ, यस्ता कुराहरू गर्दाखेरि पनि सकेसम्म कम झन्झट होस्, जनतालाई कम दुःख होस्, दुःखै नहोस्, वर्षक अलिकति सहजता होस् भन्ने कुरा चाहन्छौँ। तर यसका निम्ति यदि आवश्यक पर्यो भने हेल्थ इमर्जेन्सी भनेको यो अरू इमर्जेन्सी जस्तो होइन, त्यो हेल्थ इमर्जेन्सी सामान्य अवस्थामा हामी जस्तो इमर्जेन्सी भनेर भन्ने गर्छौँ त्यस्तो इमर्जेन्सी हुँदैन, त्यो हेल्थ इमर्जेन्सी यो हेल्थसँग रिलेटेड हुन्छ र हेल्थकै प्रयोजनका लागि मात्रै प्रयोग हुन्छ र हेल्थको प्रयोजन जबसम्म रहन्छ त्यस अवधिभित्रका लागि मात्रै हुन्छ, त्योभन्दा बढी जाँदैन, त्यस कारण यसको अरू कुराहरूको कनेक्सन छैन र त्यस्तो गर्नै परेछ भने यो कुनै रहरले गर्ने कुरा होइन, यो कुनै च्वाइस होइन, तर यो बाध्यताले गर्नै परिहालेछ भने पनि हामी जनतामा कम दुःख होस्, कम कष्ट होस् भन्ने कुरालाई ध्यानमा राखेर यी कुराहरू गर्छौँ। नमस्कार प्रधानमन्त्रीज्यू, म इन्जिना कार्की, जी न्युजको नेपाल प्रतिनिधि। यहाँलाई मेरो एउटा फरक प्रश्न छ। यहाँका पार्टीका साथीहरू र विपक्षी दलहरूले पनि यहाँलाई एउटा सङ्गीन आरोप लगाएका छन् कि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अहिलेको गणतन्त्रप्रति खुसी हुनुहुन्न र यो प्रणालीप्रति खुसी हुनुहुन्न, र त्यस्तै गरी अहिले यहाँलाई अर्को आरोप के लगाइएको छ भने उहाँ चाहिँ यो गणतन्त्र र संविधान च्यातेर कुनै एउटा अल्टरनेटिभ बाटोमा जाँदै हुनुहुन्छ भन्ने खालको प्रश्नहरू पनि खडा भएको छ, यसमा के भन्नुहुन्छ? मैले दरबार मार्गमा सभा गर्दा राजदरबारको अगाडि भयो, यो राजालाई जिम्मा लाउन खोज्या हो भन्नुभयो। राजदरबारको अगाडि सभा हुँदाखेरि राजतन्त्र फर्काउन खोज्या हुन्छ, कुतर्कको योभन्दा हद के हुन्छ? एउटा कुरा म यहाँहरूलाई अवगत गराउँ, म विगत 56 वर्षदेखि नेपालको समग्र सामाजिक परिवर्तनका लागि लोकतान्त्रिक प्रणाली, जनतामा सबै प्रकारका हक अधिकारहरू, सामाजिक न्याय र समानता, समाजमा सुशासन र समृद्धिका लागि सङ्घर्ष गर्दै आएँ। मैले भूमिगत जीवन पनि बिताएँ, जेल नेल पनि बिताएँ। मलाई कुनै लाभ लिन थियो या आफ्ना लागि काम गर्न थियो भने मैले ती कठिन परिस्थितिमा त्यसरी अगाडि बढ्न सक्दैन थिएँ। ती कठिन परिस्थितिमा म अगाडि किन बलिदानको भावनाका साथ बढ्न सकेँ भने मेरो आफ्ना लागि लिनु केही छैन, समाजका लागि दिनु। यदि म मरेँ भने पनि मैले लिएको विचार र बाटोले समाज परिवर्तनलाई केही बल प्रदान गर्छ, केही प्रेरणा दिन्छ, त्यसकारण म बलिदान हुन तयार हुनुपर्छ, झुक्नु हुँदैन, मैले सही उद्देश्यका लागि सङ्घर्ष गर्नुपर्छ भनेर म लडेँ। अहिले पनि म सही उद्देश्यका लागि लडिरहेको छु। अब यही व्यवस्था फाल्न चाहने, यही व्यवस्था फाल्नका लागि हतियार उठाउने, अर्को के का लागि उठाएको थियो त? यही व्यवस्था, लोकतन्त्र आइसकेपछि संविधानले परिवर्तन नरोकिसकेको स्थितिमा, संवैधानिक हिसाबले परिवर्तन गर्न सकिने बहुदलीय लोकतान्त्रिक प्रणाली आइसकेर चुनावमा जान सकिने, दल खोल्न सकिने सबै भइसकेपछि यो व्यवस्था उल्टाउनका लागि हतियार उठाएर ध्वंस मचाएर विध्वंस मचाएर हजारौँ मानिसहरूको ज्यान जाने परिस्थिति निर्माण गर्नेहरूले र पटक पटक दरबारसँग कार्यगत एकता गर्नेहरूले, त्यस्ता व्यक्तिहरू जो विभिन्न प्रकारका साँडगाँठ र षड्यन्त्रमा सरिक थिए, ती व्यक्तिहरूले मैले
लोकतन्त्र फाल्न खोजेँ, अर्थकै कुनै व्यवस्था ल्याउन खोजेँ भने के, अरू व्यवस्था भने के, जुन राजतन्त्रका विरुद्ध अहिलेका पोलिटिसियन कोही पनि, म दावाका साथ भन्छु, मैले जति बेला राजतन्त्रका विरुद्ध आवाज उठाएर सङ्घर्ष गरेँ त्यति बेला कसैले पनि राजतन्त्रका विरुद्ध आवाज उठाएको थिएन, सङ्घर्ष सुरु गरेका थिएन। जुन कारणले म जेलमा बसेँ त्यस बेला बोल्न सक्ने अवस्थामा कोही पनि थिएन, तर हामीले त बोलेका हौँ नि राजतन्त्रका विरुद्ध, सङ्घर्ष गरेका हौँ, जेल बसेका हौँ, लडेका हौँ। हामी चाहिँ गणतन्त्र समाप्त पारेर राजतन्त्र ल्याउन खोज्ने अनि अरू चाहिँ, अहिले त कस्तो मान्छेहरूले भने जसले केही थोपा योगदान गरेको छैन उनीहरूले केपी ओलीले गणतन्त्र समाप्त पार्न खोज्यो, राजतन्त्र फर्काउन खोज्यो भन्ने हल्ला चलाउने, गणतन्त्रका लागि एक थोपो पसिना बगाएका मान्छेले सम्म बोले पनि हुन्थ्यो, त्यस्ता प्रकारका आरोपहरू लगाउने गरेका छन्। जुन कुरा कतै तपाईँ सत्य ठान्न सक्नुहुन्छ, कुनै आधार छन् त्यसमा? र जो मान्छेको यस प्रणालीप्रति, लोकतन्त्रप्रति निष्ठा छैन र यो फाल्न कोसिस गरेका थिए र हिंसात्मक बाटोबाट फाल्न नसकेपछि यसैभित्र आएर यहीँ स्याबोटेज गरेर यसलाई कमजोर पार्ने रणनीतिका साथ चलिराखेका छन्, त्यस्ता व्यक्तिहरूले मेरो लोकतन्त्रप्रतिको निष्ठामा प्रश्न उठाउनु भनेको हास्यास्पद कुरा हो। मैले कुराले होइन, आफ्नो जीवन समर्पित गरेर आन्दोलनमा, अहिलेसम्म पनि अब आन्दोलनमा मैले सरिक भएको, त्यसको अगुवाई गरेको, अहिले पनि राष्ट्रियताको सवाल, लोकतन्त्रको सवाल, सामाजिक न्याय समानताको सवाल, वास्तविक अर्थमा जनताका समस्याहरूको समाधान गर्ने सवाल, त्यसमा मैले जति व्यवस्थित ढङ्गले कसैले विचार अगाडि सारेको छ कि व्यवहारमा देखाएको छ, त्यसर्थ यस्ता कुराहरू सबै झुट्टा आरोप हुन्, मिथ्या आरोप जसको कुनै आधार छैन, यसभित्र दुराग्रह छ, बदनियत छ, जसले यस्ता आरोपहरू लगाएर झुटको खेती गरेर जनतालाई दिग्भ्रमित गरेर राजनीतिक दुनो सोझ्याउँछु भन्ने भ्रम पालेका छन् र दुश्चेष्टा गरिरहेका छन्। वास्तवमा त्यो सम्भव छैन र त्यो सम्भव तपाईँहरू जस्तो बौद्धिक मिडिया पर्सनालिटिजले पनि त्यस्ता कुराहरूलाई सम्भव हुन दिनु हुँदैन। भ्रमबाट देशलाई दुनियाँलाई मुक्त गर्ने हामी सबैको साझा दायित्व हो, मलाई त्यसो लाग्छ। अन्तर्राष्ट्रिय मिडियाका सबै साथीहरू यो प्रधानमन्त्रीज्यूसँगको अन्तर्क्रियामा उपस्थित हुनुभएको छ, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हामीले यो क्रमलाई पछि पनि फेरि पनि सञ्चालन गर्नेछौँ। आज यति भन्दै यो कार्यक्रम यहीँ सकिएको म जानकारी गराउन चाहन्छु। धन्यवाद।